मिल्दा चाटा चाट नमिल्दा काटा काट ढोका खोल्न पुष्टि कि आमा ढोका खोल्न हो बाहिर जाडो कति साह्रो मर आँट्यो हो कलाकार भोग हिसाबले अहिले पल्सा जुन अवस्थामा हुनुहुन्छ हिरासतमा हुनुहुन्छ होइन नाबालिकालाई बलात्कार गरेको आरोपमा भलै फेरि अहिले आयो आउँदा यस्तो गुन्जन भयो कि स्वयं नाबालिक भनेकी गायिकाले नाबालिका भनेकी गायिकाले पनि आफ्नो बयान फेरि होइन कसैको उपचारमा मैले गरेँ भनेर बुढी मरि भन्दा पल्सालाई फसाउने षड्यन्त्र भयो भनिरहँदा तपाईँको पनि त्यतिको आशले जस्तो होइन चिन्दै नजानेको कुनै महिलाले पनि मलाई बलात्कार प्रयास गर्यो भनेपछि 24 दिन त गयो गयो कमजोरमाथि बलात्कार नथोपरियोस् र निर्दोषहरू चाहिँ आरोपकै भरमा चाहिँ बन्दी बन्नुपर्ने या कारागार जानुपर्ने त्यो अवस्था नहोस् तिमीलाई सम्झि आइपुगे भित्र छिर्न देऊ आज हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ तपाईँले दायाँबाट देख्न सक्नुहुन्छ अत्यन्तै चर्चित हास्य व्यङ्ग्यको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका कमेडियन भन्न सक्छौँ हामी कमेडी गीतकार भन्न सक्छौँ नारद खतिवडा सर अनि त्यसै गरी पुण्य गौतम जो सदाबहार चर्चाको शिखरमा हुनुहुन्छ खास गरी अब चुनाव नजिकै छ वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन 2 हप्ताभन्दा कम भइरहँदा राजनीतिक दलहरूले आफ्नो चुनावी गीतहरू त सार्वजनिक गरेका छन् कलाकार क्षेत्रबाट पनि केही गीतहरू आउने क्रम रहेको छ र यसै सिलसिलामा नारद खतिवडा सरले पनि एउटा रमाइलो खालको एउटा गीत ल्याउनु भएको छ त्यसको विषयमा र समग्र यो चुनावको प्रसङ्गदेखि लिएर अन्य कलाकारका क्षेत्रका विषयहरूमा पनि हामी कुराकानी गर्छौँ अब चाहिँ म यहाँ दुबैजनालाई स्वागत गर्न चाहन्छु नमस्कार यहाँ दुबैजनालाई स्वागत छ धन्यवाद हजुर धेरै धेरै धन्यवाद नमस्ते सुरुवात म पुण्य सरबाट जान्न चाहे आज भेटको समय कसरी मिल्यो चुनाव नजिकै गर्दा नारद खतिवडाज्यूको यो नामले नै मलाई स्कुल जीवनदेखि आकर्षण गरेको नारायण खतिवडा नभएर कसरी नारद खतिवडा भयो प्राय नारद भन्ने नाम पाउँदैन गाउँघरतिर गायक त म पनि होइन किनभने मेरो मेरो स्वर सुन्दर नहुनु मेरो मेरो कमजोरी होइन तर म गायकभन्दा ज्यादा कराएको कि होइन होइन तर कमसेकम तपाईँको एउटा नजानिँदो मेलोडी तपाईँमा छ मैले भन्न खोजेको के भने जुन फिल्डमा मान्छे तपस्या गर्छन् जस्तो मान्छे हँसाउन नसकेर रातभरि निदाउन सकेका छैनन् आजकलका कमेडियनहरू आफै हाँसेर सुरु गर्छन् आफै हाँसेर सुरु गरेपछि मान्छेलाई हँसाउनु मुस्किल छ त्यसमा नेचुरालिटी छैन अर्को कमेडी च्याम्पियन जितेकाहरूलाई पनि अर्को सिजनको कमेडी च्याम्पियनले छायामा पार्छ किनभने त्यसको नामै हराउँछ एउटा मिस नेपाल आउने बित्तिकै अर्को मिस नेपालको चर्चा हराए जस्तै 2-4 जना लेजेन्ड टाइपका मिस नेपाल एउटा बोर्ड फर्स्टको चर्चा सुरु भएपछि अर्को बोर्ड फर्स्टमा मान्छेले बिर्सिन्छन् तर नारदजी कस्तो व्यक्तित्व होइन त्यसमा उहाँले विभिन्न नेताहरूको आवाज दुरुस्त अक्कल अनुसारको नक्कल भन्छ नि दुरुस्तै दिनुभएको छ अब त्यहाँ नाम भनिएको छैन छेउछाउ मेरोलाई चाहिँ दुरुस्त अनि त्यहाँ एउटा प्रवृत्ति छ जस्तो पार्टीका नाम पनि विचित्र राख्नु भएको छ अनि त्यहाँ एउटा एङ्कर छ अनौठो होइन त्यो भिडियो चाहिँ हेरेपछि थाहा हुन्छ सबै कुरोको बरु त्यो भिडियो कहाँ छ तपाईँले एकचोटि भनिदिनु पर्छ होइन त्यो नारद न्यु सङ अफ नारद खतिवडा खोजेर अनि जित्यो भने लुटिन्छ हारियो भने कुटिन्छ है त्यति लामो खोज्दैनन् आजकल नारद खतिवडा मात्रै टाइप गर्नुभयो अङ्ग्रेजीमा भने युट्युबमा आउँछ भनेपछि कतिपयको लागि यो गीत कहाँ होला भनेर उहाँहरूलाई टिकटकमा पनि तपाईँले भनेपछि अब उनीहरूले खोज्दै खोज्दै हेर्नुहुनेछ पक्कै पनि उहाँले खोज्दै खोज्दै हेर्नुहुनेछ अब एक एउटा क्यारेक्टर गरौँ न नारद कसको गर्ने होला होइन शीर्ष नेता सबैको पाए एक दुई भाइ शेरवा देवा प्रचण्ड प्रजातन्त्रको चाहिँ ठुलो चाहिँ दुगदुवा सङ्घर्ष पश्चात वी गट द डेमोक्रेसी तर त्यो पोलिटिकल रिभोल्युसन पछि हाउ टु चाहिँ फाइनेन्सियल रिभोल्युसन त्यो चाहिँ सधैँभरि युग युगान्तरसम्म त्यो ठुलो चाहिँ खोट तथापि किन्तु परन्तु हाम्रो कमजोरी जस्तो लाग्छ हाम्रो सिस्टमकै चाहिँ कमजोरी जस्तो लाग्छ किशनजीको आवाज यहाँले निकाल्नु भामदेव गौतममा किशनजीकै प्रसङ्गमा अलिकति जोडेँ मैले किशनजी एउटा प्रधानमन्त्री अथवा नेता नेतृत्व उहाँले कसैलाई चाहिँ
जागिर लगाइदिन कहीँ कोर्स गर्नुभयो अथवा सोर्स लाउनुभयो फोन गर्नुभयो त्यो त्यो अलिकति सुनौ न त्यो त्यो खालको अभिव्यक्ति किशनजीले हजुर सुरुमा त के घन्टी बज्छ उठाए हेलो को बोल्नुभयो अनि किशनजी उहाँसँग कुरा गर्न चाहँदै हुनुहुन्छ हजुर तपाईँहरू चाहिँ जानुहोस् सबै बाबु तपाईँ यहाँ बस्नुहोस् हरिस बाबु यहाँ बस्नुहोस् के किशनजी लाइनमा हुनुहुन्छ हो डी साहब हलाउ हजुर जय नेपाल हजुर वाइ यु से जय नेपाल यु आर द ब्युरोक्रेट नो कङ्ग्रेस क्याडर वाइ यु से जय नेपाल होइन हजुर के गर्नु हजुर मेरो बाजे पनि काङ्ग्रेसहरू बाबु पनि काङ्ग्रेस म पनि काङ्ग्रेस भित्रैबाट जय नेपाल आउँछ हजुर के गर्नु हजुर ल ठिकै छ देन वाट एबाउट युर करेन्ट चाहिँ डिपार्टमेन्ट के छ हजुर हजुर सधैँ पहिलेको डी खत्तम त्योभन्दा अगाडि पनि खत्तम त्योभन्दा अगाडिको झन् खत्तम म मात्रै उत्तम यति बेला जस्तो यही यही अभिव्यक्तिले यहाँले धेरैजनालाई जागिर लगाइदिनु भयो किशनजी भनेर भन्ने खालका आरोप पनि यहाँमा छ होइन यसमा सत्यता कतिको छ छैन छैन झुक्याउन सकिन्थ्यो झुकिन्थ्यो होला अब वामदेव गौतममा जाउँ न होइन केही व्यक्तिहरूले भनेका पनि छन् र यो कुराहरू हामी कहाँमा आएको पनि छ नारद खतिवडाले चाहिँ हामीलाई यसरी चाहिँ जागिर लगाइदिएको छ भन्ने व्यक्तिहरू हामी कहाँमा आइपुगेका छन् यसमा सत्यता कतिको छ हामीले यहाँबाट हेर्न चाहन्छौँ प्रयास गरे भने झुकिन्थ्यो होला नि मान्छे जुन बेला म चलायमान थिएँ त्यो बेला कलर आइडी थिएन त्यो दुस्साहस गरेको भए सफल हुन्थ्यो होला तर राजनीतिमा पनि यहाँ धेरै अब्बल मानिनुहुन्छ कम्युनिस्ट राजनीतिमा धेरै अगाडि बढ्नु भएको व्यक्ति छ होइन जस्तो यहाँले आजभन्दा 20-25 वर्ष अगाडि जाडो छल्ने बाख्रो बेच्नुभयो होइन आज पनि राजनीतिले त्यस्तै हावादारी सपना बेचिरहेका छन् भन्ने खालको आरोप लगाउँछ कतै तपाईँबाट त सिक्या होइन भन्ने खालको प्रश्न पनि हाल्ला नि त्यो नहुनुपर्छ त्यो नहुनुपर्छ तर राजनीतिक रूपमा सचेत त सबै हुनैपर्छ हाम्रोमा चाहिँ अलिक परम्परावादी सोच छ त्यही भएर म फलानु भनेर किताकाड हुन्छ नि एउटा मान्छेले चुनाव भनेको चाहिँ एउटा पार्टीमा सबै मान्छे सधैँ आबद्ध भइरहन्छ यदि भने त चुनाव नहुनु पर्थ्यो अनि पार्टी परिवर्तन गर्नु विचार परिवर्तन पनि हुन्छ मान्छेको होइन भने त पहिलेको चुनावलाई ओके गर्यो नयाँ मतदाताको मात्रै चुनाव गराउनु पर्थ्यो नि त फेरि पुनः चुनाव किन गराइन्छ नि मान्छेको विचार परिवर्तन हुन्छ एउटा टेस्टेड भयो त्यो सायद जनतालाई मन पर्दैन त्यसको विकल्प खोज्छ भनेरै निर्वाचनको निर्वाचन हुने होला अब यसो गर्नु एउटा जनैले बाख्रो चोरको अभिनय गर्यो हजुर र सबैलाई बाख्रा चोरै बनायो बाख्रै चोरेर त के हुन्छ चोरे यसो गरौँ न अब वान बाई वान जस्तो वामदेव गौतमज्यूदेखि सबै शीर्ष नेतामा प्रवेश गरौँ तपाईँको आत्मात्यात्रा गरौँ न एउटा जसरी अब उहाँ चाहिँ स्थानीय चुनावमा सहभागी हुँदै हुनुहुन्छ तर स्थानीय चुनाव भनेको संहिता कार्यान्वयनकै एउटा अंश हो तर उहाँ संहिताको विरोध गर्नु विरोध गर्नुहुन्छ कसरी जाँदै हुनुहुन्छ उहाँको आफ्नो चुनावी एजेन्डा के होला कसरी भन्नुहुन्छ होला हाम्रो मौलिक राष्ट्रको मौलिकताभित्र यो यो चाहिँ हुँदार जस्तो सङ्घीयता हामीलाई जायज लाग्दैन अब भनौँ भने गाउँका मुखिया नभनौँ भने कुखुरा सकिए अब वामदेव गौतममा अहिलेको परिस्थितिमा अब पार्टी फ्याँक्लाको भयो अब यो गरौँ कि ऊ गरौँ के गरौँ जाने मन भर भन्ने पनि थियो म चाहिँ अहिले एकीकरणको चाहिँ महाअभियानमा लाग्नु पर्छ भनेर भन्नु तर बाबदेवजी तपाईँ त अल्पत्रमा पर्नुभयो नि एकता महाएकता गर्ने भन्दा भन्दै तपाईँ आफै छेउ टुप्पा हुनुभयो अहिले म 73 वर्ष भएँ अब हिमालयमा चाहिँ 70 वर्ष पछिबाट चाहिँ रिटायर भन्ने छ अब उतातिर लागौँ हिमालयहरू रिसाउँछन् एकीकृत समाजवादतिर लागौँ अहिले चाहिँ बिचमा बसेर सारा कम्युनिस्टहरूलाई चाहिँ समेटेर एकीकृत गर्नपर्छ भनेर भन्ने त्यही त्यही पथ हो अब माधव नेपालजीतिर जाउँ तपाईँहरूलाई त यो गठबन्धनमा काङ्ग्रेस र माओवादी गठबन्धनमा धेरै पिएलले सिट पाएन अपमान भयो अपमान अपमान
सबैले समान हुनु पर्छ अब केपी ओलीको अब केपी ओली त एक्लै लडेर पनि गठबन्धनलाई धुलो चटाउँछ भन्नु भएको छ भलै केही साना पार्टीहरूसँग उहाँले तालमेल गर्नुभएको छ भुरे टाकुरेहरू हात्तीको कालभित्र लुकेर हाबिसको जति सुकै पौठे जोरी खेले परे हात्ती भनेको हात्ती हो नि साथी शेरबहादुर देउबातिर जाउँ काङ्ग्रेसभित्र व्यापक असन्तुष्टि छ गठबन्धन कारण कतिपयले उम्मेदवार दिन नपाउँदा तर कारवाही गर्छौँ तपाईँहरू गठबन्धन विरोधी हुनुभयो नि भनेर भन्नुभएको छ कसरी भन्नुहुन्छ होला उहाँले कसरी निर्देशन दिनुहुन्छ हामी जिउ हजुर भुटाल कलममा भुटाल पऱ्यो यही दुईजनाले बोकेर मलाई प्रधानमन्त्री बनाएको छन् भने भन्जीलाई भुटाले के बोल्छ होइन प्रचण्ड कम्प्लेन्टको उहाँ के भन्नुभएको छ भने हामीले बढी त्याग गऱ्यौँ हामीले अलि ठिक हैसियत पाउँदा हुँदा पनि खुम्च्याएर अलिक कता मात्रै छोडिदिए सिट दिए भनेर उहाँ पनि अलि असन्तुष्टि हुनुहुन्छ अप्ठ्यारो त निश्चित रूपमा अलिअलि भएकै हो अब चितवनको चुनाव महानगरको चुनाव के हुन्छ भरतपुरको त्यसले पनि केही न केही मैले देखाउला सम्भावना त राजनीतिमा स्थायी शत्रु र मित्र पनि कोही हुँदैनन् र राजनीतिमा हरेक छेड मैले सम्भावना चाहिँ भइ नै रहन्छ निश्चित रूपमा एउटा कुरा पुनि बाबु हामीले मात्रै अहिले सोचेको छैनौँ हो जनताले के भन्छन् गणतन्त्र त तपाईँले नि देख्नु भएको छ मैले नि देखाएको छु उहाँहरूले नि देख्नु भएको छ कि हामीले सोचे जस्तै भावला त मलाई चाहिँ त्यस्तो लाग्दैन अन्त्यमा श्री पशुपति भक्त महर्जनले गिर्जा बाबु मार्फत हामी तथा हाम्रो परिवारको कल्याण गुरुङ सरकार तपाईँले यसपालि राप्रपा नेपालको चुनावमा हस्तक्षेप गर्नुभयो अरे राप्रपा नेपालको तत्कालीन अध्यक्ष कमल थापालाई हटाएर राजेन्द्र लिङ्गदेनलाई ल्याउनुभयो अरे राजा आउने सम्भावना छ लिङ्गदेन ल्याइसके पछाडि त्यो देख्नु भएको छ तपाईँको पुनर्स्थापित हुने सम्भावना बढ्यायो अहिले बुझेँ अरू सबै त्यही कुरा बुझ्दै हो नि त आइन्थ्यो कि त्यो पनि एउटा कुरा केशव स्थापितजी अहिले मेयरमा आउँदै हुनुहुन्छ त्यसको केही सङ्केत छ कि चुनाव निर्वाचन हो केशव स्थापितलाई अरूले विस्थापित गर्लान् जस्तो चाहिँ लाग्दैन उहाँकै आवाज हो केही दिउँ अब कलाकार भएको हिसाबले अहिले पल्सा जुन अवस्थामा हुनुहुन्छ हिरासतमा हुनुहुन्छ होइन नाबालिकालाई बलात्कार गरेको आरोपमा भलै फेरि अहिले आयो आउँदा यस्तो गुन्जन भयो कि स्वयं नाबालिक भनेकी गायिकाले नाबालिका भनेकी गायिकाले पनि आफ्नो बयान फेरि होइन कसैको उपचारमा मैले गरेँ भनेर भनिरहेको छ यो समग्र परिस्थिति अथवा यो जुन अवस्था आएको छ यसलाई एउटा कलाकारको रूपमा हजुरले के भन्नुहुन्छ कस्तो यो विषयलाई कसरी खास यो कानुन चाहिँ मलाई लाग्छ कानुन चाहिँ कमजोर निर्मला पन्तहरू जस्तो बलात्कार पछि हत्या नहोस् या कमजोरलाई बलियोले चाहिँ दुराचार नगरोस् भन्ने अभिप्रायले यो कानुन तर्जुमा गरेको हुनुपर्छ तर यसको धेरै दुरुपयोग हुने सम्भावना बढ्यो यो बुढी मरि भन्दा फसाउने षड्यन्त्र भयो भनिरहँदा तपाईँको पनि त्यतिरको आशय जस्तो देखिन्छ होइन चिन्दै नजानेको कुनै महिलाले पनि मलाई बलात्कार प्रयास गर्यो भनेपछि 24 दिन त गयो गयो यति फ्यातुलो कानुन हुनुहुँदैन यो यी घटनाहरूबाट सिकेर कानुनमा सुधार गर्नपर्छ कमजोरमाथि बलात्कार नथोपरियोस् र निर्दोषहरू चाहिँ आरोपकै भरमा चाहिँ बन्दी बन्नुपर्ने या कारागार जानुपर्ने त्यो अवस्था नहोस् पछिल्लो त्यसपछि विकसित घटनाक्रमले पल्सा निर्दोष हुने सम्भावना बढेको हो त अब त्यो फेरि 8 चोटि 9 चोटि त लगातार बलात्कार नहुनुपर्ने हो
होइन बलात्कार एकचोटि हुन्छ बलात्कार पनि अब चिन्दै नचिनेकोले पनि वर्ष दिनपछि पनि काहीँ कतै उजुर गर्ने बित्तिकै सिधै हत्कडी लाग्ने त्यो त्यो ठिक लाग्दैन र पनि दुइटा हो यो मिल्दाखेरि चाटाचाट अनि चाटाचाट अनि नमिल्दाखेरि काटाकाट हुन्छ यो चाहिँ राम्रो आयो मिल्दा चाटाचाट नमिल्दा काटाकाट त्यो हुन्छ महानगर एकदमै हामी काठमाडौँ महानगरमा बस्ने भएकाले यो महानगरको यो उम्मेदवारको विषयमा पनि एकदमै चर्चा छ स्वतन्त्र उम्मेदवारको रूपमा बालन शाह जो सामाजिक सञ्जाल टिकटकमा पुण्य गौतम जतिकै चर्चित भइसक्नु भएको छ झन्डै होइन र अर्का अब गठबन्धनको तर्फबाट प्रकाशमान सिंह जो लेजेन्ड गणेशमान सिंहको छोरा हुनुहुन्छ उहाँको श्रीमती सृजना सिंह हुनुहुन्छ होइन र नेकपा एमालेबाट केशव स्थापना हुनुहुन्छ अलि भर्खर चर्चा पनि भयो होइन अनि बालन शाहको यो चर्चालाई लिएर कसरी हेर्नु भएको छ यो सामाजिक सञ्जाल टिकटक युट्युबमा एकदमको चर्चा बालनले पाइरहँदा उहाँले चुनाव जित्ने सम्भावना चाहिँ कतिको छ के लाग्छ यहाँलाई हजुर अनि टेक्निकली निर्माणसँग कन्स्ट्रक्सनसँग जोडिएको मान्छे आउँदा राम्रै हो तर जनमत भनेको टेलिभिजनबाट जनमतको मापन नहोला मिडियाबाट मात्रै मापन नहोला धरातलीय त धरातलीय जनमत त बाक्सामा आउनुपर्ने होला नि त्यो बाक्साको भोटमा त त्यो टेलिभिजनले तयारी गर्छ जस्तो लाग्दैन अघिल्लो चुनावमा रन्जु दर्शनाहरू जसरी एउटा चर्चामा थिए उनीहरूले त्यतिकै जस्तो एउटा सामाजिक सञ्जाल त्यो ढङ्गको चर्चा थियो बालेम पनि त्यसकै दोस्रो एउटा पात्र हुनसक्छ भन्नुभयो यहाँ फेरि कसैले दृश्य अदृश्य शक्तिहरूले कसलाई चाहिँ र्युमर क्रिएट गर्ने कसलाई त्यो पपुलिस्ट बनाउने त्यो अरू अरू चाहिँदो नचाहिँदो दृश्य अदृश्य शक्तिहरूको पनि हात हुनसक्छ तर धरातलीय जनमत चाहिँ मलाई एमाले र काङ्ग्रेसकै प्रतिस्पर्धा होला जस्तो लाग्छ होइन एउटा अद्भुत कुरा के भने उहाँले पनि अपडेट गर्नुभएको होला सूचना म यो जनमत सर्वेक्षणमा नेपालमा चाहिँ त्यो मिडिया एउटा हुँदो रहेछ अनि यथार्थ अर्कै हुँदो रहेछ जस्तो अब हामी टेलिभिजनमा देखिने वकिलहरूलाई भयङ्कर तगडा भन्छ नि उनीहरूले मार्केटिङ त गर्न सक्लान् फेरि अनि त्यो मुद्दाको जिस्टमा पुग्दाखेरि त फेरि हरियर दालहरू अनि कृष्णप्रसाद भण्डारीहरू नै खोज्छ नि त मान्छेले होइन उनीहरू बढी बल गर्दैनन् मिडियामा तपाईँहरूले मलाई यो प्रेम गर्नुभयो यहाँ त मैले ठुलो युद्ध केही जित्नु छैन नि किनभने गीतको विषयमा तपाईँहरूले मलाई जिज्ञासा राख्नुभयो एउटा अन्तर्गुलन पनि भयो यसलाई मजा भयो यो अन्तर्क्रिया पनि मिठै मिठै रहोस् यो अहिले चुनावसँग लक्षित जनआवाज या जनपक्षीय या यसको चुनावको अन्तर्वस्तुको उत्खनन या त्यसको चाहिँ के भन्छ रौँचिरा मैले पस्केको छु योभन्दा पछि त यो के हुन्छ भेटिन्छ सङ्घ अफ नारद खतिवडा न्यू सङ्घ अफ नारद खतिवडा पनि भयो नारद खतिवडा मात्रै खोज्दा नारद खतिवडा सङ्घ मात्रै खोज्दा पनि भयो जित्यो भने लुटिन्छ हारियो भने कुटिन्छ यसपालिको चुनावमा उठिन्छ यो गीत व्यापक बनाउनु होला र विवेक प्रयोग गरेर मत अब यसो गरौँ न वा कलाकारलाई न्याय गरौँ एउटा तपाईँलाई मनपर्ने कुनै कलाकारको क्यारिकेचरबाट यसलाई हामी बिटमा एउटा दुइटा राजेशमा यो यो कुरा र देखेलेलाई मन परेन सुनिल थापा अरू त्यति थाहा छैन राजेशमा अथवा नारायण मेरो नाम त नारद भने भुवन किसी दाइलाई थाहा रहन्छ कि ए के छ नारायण नारायण मेरो त बेजत नगर नारायण तैँले अप्ठ्यारो पार्छ भाइ केटा यहाँ सुन आज आज मेरो भाइ चाहिँ चिया खान तर भए कुरा गरौँला मैले भनेको थिएँ भने यहाँ दुबैजनालाई एकदमै धेरै धेरै धन्यवाद एकदमै मिठो कुराकानी भयो रमाइलो कुराकानी भयो यसबाट दर्शकहरूले पनि काफी मात्रामा इन्टरटेन गर्नुहुन्छ भन्ने हामीलाई फेरि पनि तपाईँहरूसँग भेट्नु सम्वाद हामी पक्कै पनि हुनेछ हाम्रो होइन यसको लागि फेरि फेरि धन्यवाद मैले उहाँलाई एउटा विशेष रिक्वेस्ट गर्न चाहन्छु जसरी धीरज भाइहरूले पुराना आफ्ना भर्जनका गीतहरूलाई नयाँ ढङ्गले रिसुट गरेर दर्शकहरूलाई बढी नै लाभान्वित बनाउनु भएको छ उहाँको पुरानो भिडियोमा पनि त्यो कता कता हुसुरो कुहिरोमा खिचे जस्तो पुरानो क्यामेराको लेन्सले धोका दिएर क्वालिटी छैन क्वालिटी सहित ती गीतहरू नयाँ भर्जनमा आउनु एचडीमा आओस् भन्ने अपेक्षा म यसलाई सुझावको रूपमा सकारात्मक सुझावको रूपमा मैले ग्रहण गर्छु र यो पुष्टिकी आमा भन्ने गीतमा चाहिँ
रक्सी पक्षीय मेरो एडभोकेसी छ त्यो एक लाइन गाइदिन न पोस्टिङ यसमा चाहिँ ढोका खोल्न पोस्टिङ आमा ढोका खोल्न हो बाहिर जाडो कति साह्रो मर्राटे हो आज पनि फेरि अबेर भयो मेरी प्यारी बुढी मेरो जुनकिरी बिचार अहिलेसम्म मलाई भात पर्खेर बसिरह्यो नि म बजे टुवाकेसी कस्तो चल्लु भने टिल्ला जाडाएर माथिर आएर थुक्क मलाई ल्या औ बुढी बुढी भन्ने रिसाउँछ यार ओ डार्लिङ आई लभ लभा लभ लभ लभा लभ लभ लभा लभ लभ लभा लभ यु माई सातु पुतलो फ्लाइङ आफ्टर सियु अङ्ग्रेजी बुझ्दैन कालो अक्षर भैँसी बराबर तँलाई देखेर मेरो सातो पुतलो उठ्छ भने या ए मेरी प्राण प्यारी मलाई माया गरिदेऊ तिमीलाई सम्झि आइपुगे म भित्र छिर्न देऊ ढोका खोला पुस्तिकामा भयो यो यसलाई यसरी मैले चाडको एडभोकेसी गरेको छु यसको पार्ट टूमा चाहिँ मैले रक्सीले गर्ने सामाजिक आर्थिक नैतिक भौतिक असरहरू के हुन्छ भनेर पब्लिकलाई मैले हजुर धन्यवाद.